ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार अनि स्वागत। आज फेरि स्वामी वेदाद्री महर्षिको हामी वाणी लिएर आएका छौँ ब्लसम्स अफ लाइफबाट। आजको टपिक एट्याचमेन्ट भनेर अङ्ग्रेजीमा छ। यसलाई हामीले आसक्ति भनेर उल्था गर्यौं। यो सब्जेक्ट म्याटर जसरी प्रस्तुत हुन्छ त्यसको आधारमा त्यो आजको टपिक यो एट्याचमेन्टबाट कसरी चाहिँ मुक्त हुनु पर्दछ र हामी कसरी यो हाम्रा चिजहरूलाई केलाउन सक्छौँ, हाम्रा व्यवहारहरू आसक्तिपूर्ण व्यवहारहरूलाई केलाउन सक्छौँ भनेर यो बाटोमा मार्गदर्शन गर्ने विषयमा स्वामीजीका केही विचारहरू छन्। त्योभन्दा पहिला हामीले यसलाई आसक्ति त भनेर उल्था गर्यौं, तर जेनरली हामी सधैँ जसो डेलीको भाषामा हामी के भन्छौँ भने आसक्ति भनेको त एकदम भयङ्कर ठुलो केही कुनै चिज प्रतिको, वस्तु प्रतिको, घटना प्रतिको, अनुभव प्रतिको अथवा त्यो वातावरण प्रतिको लगाव होला धेरै ठुलो, जुन नभयो भने त मान्छे छटपटी हुन्छ, बाँच्नै नसक्ने जस्तो हुन्छ अथवा त्यसले धेरै बिगार गर्छ भन्ने किसिमले हामी बुझिराखेका हुन्छौँ। जुन नहुने अवस्थामा हामी पुग्छौँ, एडिक्सन अथवा लतको अवस्थामा हामी पुग्छौँ भनेर बुझ्छौँ। तर सूक्ष्म किसिमले हेऱ्यौँ भनेदेखि हामी कुनै चिज हामी इग्नोर गरिराखेका हुन्छौँ। जब हामी इन्ट्रोस्पेक्सनमा, ध्यानमा आफ्ना विचारहरूको अवलोकन गर्ने क्रममा हामी के भेटाउँछौँ भने यी ठुला चिजहरू त भनेर जुन भनिन्छ धेरै ठुलो आसक्ति, कुलतमा फस्नु अथवा गलत ह्याबिटमा फस्नुलाई त हामी याद गरिराखेका हुन्छौँ। तर सूक्ष्म चिजहरू कुनै सानो सानो खानपिन या कुनै व्यक्तिसँगको विशेष लगाव अथवा कुनै चिज रुचिपूर्ण लाग्नु, कुनै व्यक्तिले केही चिज बोलिदियो भने त्यो चाहिँ राम्रो लाग्नु, बोलिदिएन भने नराम्रो लाग्नु, कसैले यस्तो खालको व्यवहार गरिदियो भने राम्रो लाग्नु, गरिदिएन भने नराम्रो लाग्नु। भन्नाको मतलब हामी नराम्रो वस्तुहरू, नराम्रो अनुभव दिने खालको घटनाहरू अथवा त्यो एटमोस्फियर, व्यक्ति, वस्तु यिनीहरू प्रतिको एट्याचमेन्ट अथवा आसक्तिलाई चाँडै ठम्ब्याउन सक्छौँ। तर राम्रो अनुभव दिने चिजहरू र सूक्ष्म चिजहरू, अलि ढिलो जस्ट प्लेजेन्ट मात्रै हुने चिजहरू, त्यसलाई चाहिँ हामी ढिलो थाहा पाउँछौँ। त्यही भएर हरेक चिज थाहा पाउनको लागि अलि सूक्ष्म विवेचना, सूक्ष्म अवलोकन गर्न जरुरी छ। र त्यो थाहा पाइसकेपछि हामी ती गलत रहेछन्, हामीलाई या अरूलाई कुनै बेला चाहिँ दुःख दिने खालका रहेछन् भने त्यसबाट हट्नलाई हामी केही कार्यहरू गर्न सक्छौँ, केही तरिका अपनाउन सक्छौँ। त्यही विषयलाई अगाडि स्वामीजीले अझै प्रष्ट पार्दै जानुहुन्छ। आजको यो टपिकमा उहाँका विचारहरू हामी हेर्दै जाउँ। स्वामी कसरी प्रस्तुत गर्नुहुन्छ यो विषयलाई भने हामी जुन चिज पनि उहाँले हामीलाई हरेकचोटि के गाइड गर्नुहुन्छ, हामी त्यो परमात्मा तत्त्वलाई सम्झिराखौँ भन्ने किसिमले र त्यो नै सत्य हो भन्ने चिज उहाँले सबैभन्दा पहिले हामीलाई बताउँदै आउनुभएको छ। र यो फ्र्याक्सन र टोटालिटी, यो पूर्णता र अंश, हामी अंशी हौँ भन्ने कुरा उहाँले बताउनु भएको छ। मान्छे त्यो विराट तत्त्व अथवा त्यो परम तत्त्वको एउटा अंश मात्रै हो। र त्यो अंश कस्तो छ भने त्यो त्यही विराटको अंश भएको कारणले गर्दाखेरि त्यो सानो अंश भए पनि त्यो अंशमा ती सारा गुणहरू विद्यमान छन्, तर एकदम सानो कम्प्रेस्ड रूपमा, एकदम खुम्चिएको रूपमा र त्यसमा दबाएर एकदम प्याक गरेर राखिएको, कोचमकोच गरेर राखिएको अवस्थामा त्यही गुणहरू छन् जुन त्यो विराटमा छ, त्यो जुन परम तत्त्वमा छ, जुन हामी प्रकृति कसैले भन्नुहुन्छ, त्यो सबै चिज हामीमै छ, सानो अंश भए पनि। किनभने यो अंश भए पनि त्यही विशेष, त्यही पूर्णको अंश हो। त्यही भएर त्यसमा जे छ त्यो हामीमा पनि छ। र त्यो कारणले गर्दा
त्यो त्यसको क्वालिटी जुन हामी कन्सियसनेस भनेर भन्छौँ, चेतना भनेर भन्छौँ, त्यो चेतना हामीमै यो अंशमै यो मानव जीवनमा आइपुगेपछि त्यो अंशमा यो मानव जीवनको अंशमा त्यो चेतना चाहिँ आफैलाई भनेको त्यो पूर्णतालाई नै रियलाइज गर्ने बोध गर्ने क्षमता प्राप्त गरिसकेको हुन्छ। त्यही भएर मानव जीवनको विशेष महत्त्व किन छ भने हामी अंश त हौँ, हरेक प्राणी अंश हो त्यो परम चेतको, तर यो अंशले त्यही पूर्णलाई चिन्न सक्ने जुन क्यापेसिटी छ, त्यो क्षमता छ, त्यो मानव मात्रलाई प्राप्त छ। त्यही भएर त्यसको शक्ति, त्यसको चेतना, त्यसको विराटता र त्यसबाटै हामी उद्गम भएको हो भन्ने चिज थाहा पाउने, बोध गर्न सक्ने जुन क्षमता मानव मात्रमा प्राप्त छ, त्यो विशेष छ। र हामी यो बारम्बार सम्झौँ कि यो हामी त्यही पूर्णको अंश हौँ र त्यसैलाई हामीले रियलाइज गर्न सक्नु हाम्रो जीवनको उद्देश्य पनि हो। र त्यही उद्देश्य प्राप्ति गर्ने क्रममा हामीलाई केही बाधाहरू छन्। यो बोधको लागि बाधा के छ? तिनै आसक्तिहरू। ती आसक्तिहरूलाई स्वामीजीले कसरी बताउनु भएको छ? मन जुन बेला पनि के हुँदो रहेछ भने सेन्सरी प्लेजर, कुनै चिज हाम्रो इन्द्रिय जनित सुख जुन छन्, इन्द्रिय सुखहरू, ती प्राप्त गर्ने चाहनामा, त्यो लालसा इच्छामा हामी त्यो अगाडि बढिराखेका हुन्छौँ र तिनै चाहनाहरूले हाम्रो मन जुन बेला पनि भरिराखेको हुन्छ। त्यो भरिराखियो भनेदेखि त्यसले अझै बढी त्यसलाई भनौँ न शारीरिक आवेशहरू, मानसिक आवेशहरू जुन आउन थाल्छन्, त्यसलाई हामी स्वभाव र एकदम आवेगपूर्ण कार्यहरू हामी गर्न थाल्छौँ, भावनामा बग्न थाल्छौँ। कुनै पनि घटना, वस्तु, व्यक्ति, परिवेश, आफ्नै पुराना चिजहरू पनि, मेमोरिजहरूसँग रिलेटेड पनि, यी सबै चिजसँग हामी रुमल्लिरहँदा ती सबै चिजले हाम्रो मनको स्पेसलाई ओगट्दाखेरि हामी त्यो रियलाइजेसनको बाटोमा बाधा गरिराखेका हुन्छौँ, बाधा पुर्याइराखेका हुन्छौँ। भनेपछि त्यो मनलाई हामीले केले भरिराखेका छौँ त्यो महत्त्वपूर्ण हुन्छ भनेर स्वामीजी भन्नुहुन्छ। किनभने मन र के अरे हाम्रो शरीर, हाम्रो चेतना जुन हाम्रो अहिले बिर्सिएको अवस्थामा छ, त्यो बिर्सिएको अवस्थाबाट हामी सबै जुन बेला पनि चेतनामा रहेको अवस्था, बोध भएको अवस्थाको बीचमा एउटा पर्दा छ अथवा एउटा केही ग्याप छ। त्यो ग्याप भनेको हाम्रो मन हो। मनमा हामीले थुप्रो चिज भरेर राखिदियौँ भनेदेखि त्यो हामीले परमात्मा बोध गर्न सक्दैनौँ। तर त्यसमा हटाइदियौँ भने त्यो चिज स्पेस क्लियर हुन्छ, त्यो सिसा क्लियर हुन्छ। त्यो जुन स्पेस छ त्यो क्लियर हुने बित्तिकै साक्षात्कार हामी गर्न सक्छौँ परमात्मा। भनेपछि हाम्रो बोधको, परमात्मा बोधको बिचमा बाधा के छ? बाधा भनेको इन्द्रिय सुखका चाहनाहरू भरिएको मन र तिनीहरूलाई प्राप्त गर्ने क्रममा या गर्न नसक्दा हामीमा जुन भावनाहरू उत्पन्न हुन्छन्, एकदम कडा किसिमको भावना, त्यसलाई प्राप्त नगरी नहुने भन्ने किसिमका उत्कट अभिलाषाहरू जुन जन्मिन्छन्, तिनीहरूले त्यसलाई धमिलो बनाइदिन्छन् त्यो मनलाई। र त्यही धमिलोपन नै त्यो परमात्मा साक्षात्कारको अवरोध हो। यो दुईटै कसरी हटाउन सकिन्छ? स्वामीजी भन्नुहुन्छ अवेरनेस, जागरुकता, हरेक क्षणमा जागरुकता। हामी कुनै जागरुकता अभ्यास गर्नलाई एउटा 15 मिनट, 20 मिनट, 1 घन्टा हामी आत्मनिरीक्षण भनेर बस्दा मात्रै जागरुकता होइन, हरेक क्षण क्षणमा जागरुकता। त्यो जागरुकता भनेको जे जस्तो रूपमा छ त्यो त्यसलाई त्यस्तै रूपमा नै देख्न सक्ने अवस्था भनेको जागरुकता हो। भनेपछि मनमा थुप्रो चिज भरिएको अवस्थामा हामी आत्मनिरीक्षणमा अथवा त्यो जागरुकतामा बस्यौँ भनेदेखि मनमा यत्रो चिज भरिएको छ भनेर देख्छौँ, त्यो जागरुकता हो। र जब जागरुकतामा बसिसकेपछि यो ठिक, यो बेठिक, यसले मलाई हानि गर्छ, यसले मलाई गर्दैन, यो मेरो त्यो परम उद्देश्यको बिचमा बाधा हो अथवा यो सपोर्टिभ हो, यी सब चिज देख्न थालेपछि हाम्रो त्यो स्पेस क्लियर हुँदै जान्छ। किनभने जे आवश्यक छ त्यो रहन्छ र म्याक्सिमम 90-95% हामी रिपिटेटिभ हरेक दिन
दोहोऱ्याइरहने खालका कर्महरू हामी गरिराखेका हुन्छौँ र ती जुन जसले हामीलाई त्यो बोधमा पुग्नबाट रोकिराखेको हुन्छ। त्यही भएर जागरुकताको अभ्यास गर्ने बित्तिकै हामीलाई ती बाधाहरू हट्न थालिसके। र अर्को दोस्रो महत्त्वपूर्ण चिज भन्नुभएको छ हाम्रो कलेक्टिभ थट्स। हाम्रो समाजले एउटा यत्रो लामो इभोल्युसन सामाजिक इभोल्युसन पनि भइसकेको छ र त्यसमा हामी पुराना चिजहरूमा धेरै परिष्कृत सिद्धान्तहरू परिष्कृत व्यवहारहरू हामीले अगाडि ल्याइसकेका छौँ र कतिपय चिज राम्रा ल्याएका होलाौँ, कतिपय चिज नराम्रो ल्याएका होलाौँ, तर समाजले निर्माण गरेको एउटा सामूहिक सोच जुन छ त्यो सोच राम्रो भइदियो र राम्रो दिशामा लैजाने राम्रो शिक्षा, राम्रो दीक्षा, राम्रो क्षमताहरू विकास गर्ने खालको भयो भनेदेखि ती सबै चिजले मानिसलाई राम्रो टेवा दिन सक्छन् र मान्छेको सोचमा। र मान्छेले मैले गलत कर्मबाट कसरी हट्ने भन्ने चिजको लागि सामाजिक त्यो सोच र सामाजिक जुन सपोर्ट छ त्यसले पनि मद्दत गर्छ। त्यही भएर हामीले आजकल जस्तो भनिन्छ यो हुन त विदेशबाट धेरै त्यसलाई राम्रोसित सुरु भएर फेरि हामी कहाँ आइपुगेको छ। जस्तो इक्जाम्पल म भन्छु कि एउटा कोही एडिक्ट छ जसलाई चाहिँ रक्सीको अथवा लागु पदार्थको जुन दुर्व्यसनमा फँसेको छ ती मान्छेहरू जसले चाहिँ त्यसबाट छुटकारा पाइसक्नु भएको छ उहाँहरूले केही सोसाइटीहरू बनाउनुहुन्छ यसरी छोड्न सकिन्छ भने सुरुमा त्यसरी सुरु भयो भनेपछि नयाँ कोही मान्छे त्यो दुर्व्यसन छोड्न सकेको छैन भने त्यस्तो यसलाई कसरी हटाउने भनेर सामूहिक रूपमा उहाँहरूले बताउनुहुन्छ। यसरी गर्यो भने हुन्छ, यो खराब चिज हो, यसले बिगार्यो, हामी त बल्ल बल्ल उम्क्यौँ, अब तपाईँहरू पनि यसमा लाग्नु हुँदैन, यसरी गर्नुपर्छ। बिस्तारै हुँदै जाँदाखेरि ती ग्रुपहरू पनि चाहिँदैनन्। त्यो भावना, त्यो विचार र त्यो चिजहरू, समस्याहरू र त्यसबाट छुट्ने तरिकाहरू जेनरल पब्लिकलाई नै शिक्षाको रूपमा दिन सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा पुरै त्यो शैक्षिक आजकल त करिकुलममै अथवा अलिकति ज्ञानी पुरुषहरू समाजका अगुवाहरूले नै यो चिज राम्रो हो, यो चिज नराम्रो हो भनेर आफू पनि त्यसलाई ती चिजहरूलाई, ती गाइडलाइन्सहरूलाई मान्ने र अरूहरूलाई पनि यसले खराब गर्छ है, नगर, यो बाटो राम्रो है, यसमा लाग्नु, कुलतमा नफस्नु भनेर जुन किसिमको एउटा सामाजिक सोच हुन्छ र कोही मान्छे त्यसमा फसिहाल्यो भने पनि त्यो समाजले त्यसलाई राम्रोतिर, त्यसलाई सुधार्नतिर र त्यसबाट मुक्ति दिलाउनतिर एउटा राम्रो सपोर्ट सिस्टम निर्वाह गर्न सक्छ। त्यही भएर एउटा व्यक्ति त्यस्ता बाधा, धेरै भावना, आजकल डिप्रेसन भनेको छ, अरू चिज भनेको छ, थुप्रो चिज छन् जुन मनमा एउटै चिजको लागि मैले यो प्राप्त गर्न सकिनँ अथवा म त यसको लायक नै छैन भन्ने चिजहरूबाट ग्रसित हुँदा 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 त्यही भावनामा घुमे गर्दा मान्छे एउटा नराम्रो डिसिजन्सहरू पनि लिन सक्छ जीवनमा। त्यही भएर ती खराब यो स्वभावहरू, भावनाहरू र धेरै इच्छा र त्यो इच्छा पुरा गर्न नसक्दाका पीडाहरू लिएर बस्ने अवस्थामा मान्छेहरू धेरै नराम्रा डिसिजनहरू गर्न पुग्छन्। त्यसको छुटकाराको उपाय भनेको हरेक व्यक्तिले जागरुकता, बेलैमा जागरुकताको अभ्यास गर्न सुरु गर्नु हो र समाजमा जुन सपोर्ट सिस्टम अहिले बनिसकेको छ त्यसबाट आफूले कसरी मद्दत लिन सक्छु भनेर त्यो हेर्न सक्नु पनि त्यसबाट यो मानसिक यी सबै भावनाहरूबाट मुक्त हुने एउटा तरिका हो। त्यो समाजले समाज एउटा परिष्कृत अवस्थामा पुगिसकेको छ भने मानिसहरूमा समस्याहरू आउने अवस्था पनि कम हुन्छन्। यदि समाज अलिकति प्रारम्भिक स्थितिमा छ अथवा त्यस्तो स्ट्रक्चर बनिसकेको छैन, कतै वारको स्थिति छ, कतै एकदमै अरू कारणले गर्दाखेरि समाजमा विभेदहरू छन् भने त्यस्तो अवस्थामा अर्गनाइज राम्रोसित नहुन सकेको समाजमा यो झन् धेरै हुन्छ। मानसिक व्यवधानहरू जति भावनामा दुःख पीडाका चिजहरू र मेरो यत्रो ठुलो चाहना छ मेरो कुनै पनि पुरा हुन नसक्ने देखियो भन्ने खालका चिजहरू र त्यसबाट उत्पीडन जुन छ त्यो झन् बढी हुन्छ। र जेसुकै होस् त्यो खुसीको लागि, खुसी
प्राप्त गर्ने चाहना होस् या दुःखतिर पुगिराखेको छु भन्ने खालको भित्र मनमा भरिएको त्यो जुन विचारहरू होस्, यी सबै नै हाम्रो बोध परमात्मा बोधको लागि एउटा अब्स्टेकल हो, एउटा बाधा हो। त्यसको लागि बाटो जागरुकता, र समाजले एउटा लेभलसम्म जागरुक विचारहरू लिएर आएको छ भने त्यसले पनि हामीलाई मद्दत गर्छ यसबाट निस्किनको लागि। तरिका के हो? जम्मा त्यही दुईटा तरिका हो भने जागरुकता मैले अघि भने जस्तै कुनै एउटा समयमा एउटा ठुलो विचार कुनै व्यक्तिसँगको सम्पर्कमा आउँदा अथवा कुनै स्कुल कलेजमा केही चिज पढ्दा कुनै किताब पढ्दा लाग्छ कि ओहो म त एकदम जागरुक छु, मैले त यो ठुलो चिज भेट्टाएँ भनेर। तर कन्स्टेन्ट अवेरनेस, हरेक पलमा जागरुकता त्यो परमात्मा बोधको बाटोमा पुग्नको लागि महत्त्वपूर्ण हुन्छ। पलको जागरुकता भनेपछि पलको जागरुकता के को भने म त परमात्माकै अंश हुँ, म परमात्माकै अंश हुँ जुन एकदम चेतनायुक्त छ, अत्यन्त शक्तिशाली छ, त्यसमा सबै चिज, त्यसमा आनन्दै आनन्द छ, त्यसमा शान्ति छ। यो फ्याक्ट चाहिँ हामीले जुन बेला पनि जागरुक भएर त्यसलाई आत्मसात गर्न सक्यौं भने जुन मनमा अवस्थित त्यस्ता विचारहरू छन् ती अलरेडी छन् भने त्यसलाई त्याग्न सजिलो हुन्छ। ती छैनन्, धेरै कम छन् भनेदेखि नयाँ चिज हामीले कुनै पनि त्यस्ता चिजहरू नबोक्ने हामीमा सामर्थ्य हामीमा प्राप्त हुन्छ। भनेपछि हामी हरेक समय हामी त्यो विराटको अंश हौं, त्यो परमात्मा परम तत्वको अंश हौं, जसमा आनन्द छ, जसमा परम शक्ति छ, जसमा सम्पूर्ण चिज छ, पूर्णता छ, त्यसमा चेतना छ। त्यसकै अंश हामी हौं र हामी त्यस्तै नै व्यवहार हामीबाट हुनुपर्छ र त्यो हामीमा कहीँ लुकेको छ, प्रस्फुटित हुन नसकेको हो कि कसरी म त्यो गर्न सक्छु र मैले यो हरेक समय जागरुक भयो भने म त्यो ठाउँमा अवश्य पुग्न सक्छु भन्ने यस्तो अवेरनेस हामीमा हुनुपर्छ। र यसले गर्दा त्यो मात्रै हुन सक्यो भने हामी सबै मटेरियल थिङ्स, यो जगतमा जति पनि भौतिक वस्तुहरू छन्, व्यक्तिहरू छन्, हाम्रा भौतिक चाहनाहरू छन्, पुराना अनावश्यक मेमोरीहरू छन्, ती सबै चिजका आसक्तिहरूबाट हामी हट्न सक्छौं। ती गलत आसक्ति भनेको आसक्ति सबै गलत नै मानिन्छन्, तर गलत हामी यस अर्थमा भनिरहेको छ तिनले जेनरल अर्थमा कि हामीलाई आज या भोलि अथवा अरूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक, आत्मिक रूपमा दुःख पुर्याउन सक्ने चिजहरू ती सबै गलत हुन्। त्यही भएर नैतिकतापूर्ण व्यवहार गर्नुपर्छ भनेर स्वामीजी भन्नुहुन्छ, त्यो नैतिकताको डेफिनेसनमा पर्छ। त्यही भएर कुनै पनि हामी जेनरल हामी कुरा गर्दाखेरि यो साधारण यो व्यक्ति, मलाई कुनै व्यक्ति मन पर्नु सामान्य त हो नि, यो त सबैलाई हुन्छ। कुनै चिज खानेकुरा मन पर्नु त्यो राम्रै त हो नि भन्ने लाग्छ मान्छेलाई। एउटा शक्तिको लागि जुन मान्छेको चाहना हुन्छ त्यो त ठिकै त हो नि, यत्रो गरिसकिया छ, त्यो पावरमा पुग्नु, त्यो पदमा पुग्नु त मेरो लालसा त भइहाल्छ नि भन्ने चिज मान्छेलाई स्वाभाविक लाग्न सक्छ। अथवा कुनै काम गरेपछि ओहो यो प्रतिष्ठा सम्मान मैले प्राप्त गरौँ, त्यो पनि स्वाभाविक लाग्न सक्छ। तर यी सबै चिज स्वाभाविक लाग्दै पनि यी चिजमै हाम्रो मन रुमलियो भनेदेखि हामी त्यो परमात्मा बोधबाट टाढा टाढा पुगिराखेका हुन्छौँ। र यी कुनै पनि चाहनाहरू भौतिक, शारीरिक, मानसिक अथवा सम्मान र अरू चिजको भोग छ, यसलाई हामीले कसरी चाहिँ यो जीवनमा हामीले अगाडि लैजानुपर्छ भन्दा स्वामीजी भन्नुहुन्छ मात्रा र विधिको तरिका लगाएर। पछि हाम्रो जीवनका केही आधारभूत आवश्यकताहरू छन् जुन प्राप्त गर्न, जुन मेटाउनको लागि केही चिज हामीलाई चाहिन्छ। भौतिक वस्तुको उपयोग पनि गर्नुपर्छ, सामाजिक परिस्थिति जुन छ अथवा समाजका अरू व्यक्तिहरूको मद्दत पनि लिनुपर्छ। कुनै चिज त्यो गर्दा गर्दै हामीलाई नेम फेम जम्मै चिज प्राप्त पनि हुन सक्छ, हामी त्यो पावरको उपभोग पनि गर्ने अवस्थामा हामी पुगेका हुन सक्छौँ।
त ती सबैलाई नकार्ने होइन, मलाई यो चाहिँदैन भनेर रिनाउन्स गरेर हिँड्ने भनेर स्वामीजीले भन्नुभएको छैन। यो रिनाउन्सिएसनको हाम्रो बाटो होइन, सन्यास अथवा त्यो सन्यासै शब्द युज हुन्छ रिनाउन्सिएसनको लागि। त्यो सन्यासको बाटो स्वामीजीले भन्नुभएको छैन। स्वामीजीले एउटा गृहस्थको लागि मात्रा र विधि, त्यसको लिमिट कति हो, जुन लिमिटमा बस्दाखेरि, जुन तरिका अपनाउँदाखेरि हामी त्यो बाटोबाट विचलित हुँदैनौँ, त्यो परम तत्त्वको उसबाट विचलित हुँदैनौँ, प्राप्तिको बाटोबाट विचलित हुँदैनौँ, त्यो मात्रा र विधि हामीले अपनाउनु पर्छ। र त्यो मात्रा र विधि अपनाएर हामीले जुन इन्जोयमेन्ट भनेको सन्तुष्टिबाट प्राप्त हुन्छ, न कि धेरै अति भोगबाट हो। त्यो सन्तुष्टि कसरी प्राप्त हुन्छ भन्ने चिज त्यो सिक्न जरुरी छ, जुन मात्रा र विधिको प्र्याक्टिसबाट हामी थाहा पाउन सक्छौँ, अथवा त्यसलाई अङ्गीकार गरेपछि यो फन्डनेस, जुन बेला पनि मलाई त त्यही मनपर्छ, मलाई त त्यही चाहिन्छ भन्ने चिजबाट हामी मुक्त हुन्छ। र त्यसबाट मुक्त हुने बित्तिकै अगाडिको बाटो सिधा सिधा परमात्मा बोध, परमात्मा साक्षात्कारमा पुग्दछ। त्यही भएर हाम्रो की के हो, हाम्रो की कन्स्टेन्ट अवेरनेस, सतत जागरुकता। त्यो सतत जागरुकताले हामीलाई परमात्मा साक्षात्कार गराउँछ। जुन हाम्रो ढोकैमा उभिनु भएको छ परमात्मा, त्यो ढोका हामीलाई मनको ढोका उघार्न मात्रै बाँकी छ। त्यो स्वामीजी भन्नुहुन्छ, रिमेम्बर, हामी बारम्बार यो सम्झौँ कि यो आसक्तिपूर्ण व्यवहार कहिलेकाहीँ हामीलाई रमाइलो लाग्न सक्छ, आनन्दपूर्ण लाग्न सक्छ, तर त्यो आनन्दलाई अनुभूत गर्न त्यही मात्रा र विधि हामीले बिर्स्यौँ भने हामी डुब्न पनि सक्छौँ। भनेपछि एउटा पानीमा, पन्डमा, तलाउमा हामी नुहाउन एकदम रमाइलो लाग्न सक्छ, आनन्दपूर्ण लाग्न सक्छ, तर त्यो पानीमा डुबेन भने मात्रै। त्यही भएर नडुब्नको लागि हामीलाई तैरिन आउनुपर्छ। कति बेरसम्म हामीलाई चिसो नलागोस् भनेर कति बेरसम्म हामी नुहाउने भनेर थाहा पाउन जरुरी हुन्छ। त्यही भएर मात्रा र विधिको उपयोग गरेर हामी गऱ्यौँ भने त्यो प्लेजेन्ट हुन्छ, आनन्दपूर्ण हुन्छ, र त्यसमा पनि हामी परमात्मालाई नबिर्सिएको अवस्थामा हामी त्यो उपयोग गर्न सक्छौँ। आगो एसेन्सियल छ, बिना आगोको त हाम्रो जीवन सम्भव नै छैन। कुनै यो आजसम्मको इभोल्युसन नै सम्भव छैन। मानव समाजको यो जुन परिष्कृत अवस्थामा हामी आइपुगेका छौँ त्यो सम्भवै छैन। त्यही भएर आगो जरुरी छ, तर के याद गर्नु पर्यो भने हामी आफैलाई जलाउन चाहिँ भएन त्यो आगोले। र त्यही भएर स्वामीजी भन्नुहुन्छ, मात्रा र विधिको प्रिन्सिपल उपयोग गरेर, त्यसको सिद्धान्त उपयोग गरेर सतत जागरुकतामा रही, हामी सतत जागरुकतामा के को भने हाम्रो वरिपरि के छ, हामी भित्र के चलिरहेको छ, र सतत जागरुकता के को भने हामी त्यो परमात्माको अंश हौँ, जसमा सबै चिज परमात्माको चिजहरू बसिरहेको छ। र त्यो मनको त्यो पर्दा त्यो उगार्ने बित्तिकै, मनका फोहोर मैलाहरू हटाउने बित्तिकै, अथवा आसक्ति जन्य जति पनि चिज छन् तिनीहरू हटाउने बित्तिकै हामीमा त के प्राप्त हुन्छ, हामी त अलरेडी प्राप्तै अवस्थामा रहेछौँ। हामीलाई त अलरेडी त्यही चिज रहेछ त्यो विराट भनेर त्यो साक्षात, त्यो अनुभूत हुन्छ। हामी सुरुमा मानसिक रूपमा, यो क्यालकुलेटेड रूपमा, विवेचनाको रूपमा, ज्ञानको रूपमा, खाली बुझाइको रूपमा हामी त्यो गरिरहेका हुन्छौँ। तर जब साक्षात्कार हुन्छ तब हामीलाई कसैले बुझाइरहनु पर्दैन, त्यो हाम्रो अनुभवमा हुन्छ, अनुभूतिमा हुन्छ कि हामी त्यसैको अंश हौँ, त्यसैको त्यही नै हामी हौँ। र त्यही ब्रह्म सत्य भने जस्तो हामी त्यो सत्यलाई रियलाइज गर्न सक्छौँ। यो अरू सबै मनमा रहेका सबै चिज मिथ्या हुन्। तर स्वामीजी अर्को चिज त्यसैमा भन्नुहुन्छ, यो जुन मिथ्या भन्ने शब्दलाई उहाँ टुक्र्याउनुहुन्छ। खासमा टुक्र्याउनुहुन्छ के भने, एउटा अति पीडा दिने चिजलाई, यसलाई हटाउँ, जुन हाम्रो लागि आवश्यक छ, मिनिमम आवश्यक छ, त्यो गृहस्थको लागि त्यो आवश्यक चिजलाई चाहिँ हामी मात्रा र विधिको रूपमा, को प्रिन्सिपलको आधारमा हामीले पुरा गर्नु पर्दछ। त्यो सन्यासको भाषामा जगत मिथ्या भनिन्छ, गृहस्थको भाषामा केही चिज हामीले बेसिक आवश्यकताहरू पुरा गर्नुपर्छ, त्यसको लागि मात्रा र विधिको प्रिन्सिपल स्वामी वेदाद्री महर्षिले दिनुभएको छ, जुन रिभोल्युसनरी छ। त्यो तरिकाले बुझाउनु उहाँको एउटा ठुलो योगदान रहेको छ। र अन्त्यमा
हामीलाई गुरुजीले हाम्रो सुब्रमण्यम लक्ष्मण गुरुजी हुनुहुन्छ, उहाँ बारम्बार यही भन्नुहुन्छ, मुक्ति के हो भन्दा मुक्ति डिट्याचमेन्ट फ्रम अनड्यू एट्याचमेन्ट, लिबरेसन भनेको डिट्याचमेन्ट फ्रम अनड्यू एट्याचमेन्ट। त्यही भएर यो सुरुमा मैले यो शब्द राखिनँ। यो ड्यू एट्याचमेन्ट र अनड्यू एट्याचमेन्ट भनेको के हो भन्दा ड्यू एट्याचमेन्ट भनेको त्यही हाम्रो केही चिज हामीले गर्नै पर्ने हुन्छ हाम्रा बेसिक आवश्यकता परिपूर्तिको लागि। हाम्रो कसैप्रति कर्तव्य छ, समाजप्रति, बुवा आमाप्रति, गुरुप्रति, सबै जसले हामीलाई सहयोग गर्नुभएको छ एउटा अवस्थासम्म पुग्नको लागि उनीहरूप्रति हाम्रो केही रेस्पोन्सिबिलिटिजहरू छन् र त्यसको लागि बेसिक आवश्यकता र त्यो ड्युटी पुरा गर्नको लागि हामीले केही चिज उपयोग गर्नुपर्छ। त्यो उपयोग गर्नुपर्ने जति चिजलाई ड्यू एट्याचमेन्ट, केही हामीले एउटा लट्ठी लिएर हामीले हिँड्नु पर्दा सजिलो हुन्छ भने त्यो लट्ठी एकछिन लिएर हिँड्नु त्यो ड्यू एट्याचमेन्ट, लट्ठीप्रतिको अतिरिक्त मोह होइन, त्यसको उपयोग मात्रै हामी गरिराखेका छौँ। त्यति उपयोगको हदसम्म त्यो सही छ र त्यो त्यतिको लागि त्यो बाहेक अरू जुन एट्याचमेन्ट छन्, अति एट्याचमेन्ट हो, त्यो यो लट्ठीले मलाई त एकदम सहयोग गरेको थियो त्यहाँ हिँड्दाखेरि भनेर घरमा ल्याएर लट्ठी जम्मा गऱ्यौँ र लट्ठी हरेक ठाउँ हिँड्दाखेरि एउटा लट्ठी जम्मा गऱ्यौँ भने घर लट्ठी नै लट्ठीले भरिन्छ। त्यो अवस्थाको जुन एट्याचमेन्ट छ त्यो अनड्यू एट्याचमेन्ट हो र त्यसबाट मुक्ति भनेको परमात्मा साक्षात्कार हो, त्यो डिट्याचमेन्ट। त्यही भएर मुक्ति भनेको अनड्यू एट्याचमेन्टबाट डिट्याचमेन्ट, त्यसबाट पर हट्नु, डिट्याच्ड हुनु र त्यही डिट्याचमेन्टको अनड्यू एट्याचमेन्टबाट डिट्याच हुने किसिमको जुन हाम्रो मनवल्लकलाई भनेको हाम्रो सरलीकृत कुण्डलिनी योगको जुन योग भनेर हामी अङ्ग्रेजीमा भन्छौँ, यसलाई चाहिँ तमिलमा मनवल्लकलाई भनिन्छ त्यो उहाँहरूको टर्ममा। र त्यो टर्म भनेको आर्ट, एउटा आर्ट, मनलाई कसरी चाहिँ गाइड गर्नुपर्छ अथवा त्यसलाई आर्ट अफ युजिङ द माइन्ड भनेर जस्तो खालको यसको अर्थ लाग्छ। र यो मनलाई चाहिँ कसरी सुदृढ बनाउने र कसरी अनासक्त बनाउने र कसरी त्यो माध्यमबाट परमात्मा बोधसम्म पुग्न सक्ने भन्ने जुन यो राजयोगको मेथड जुन स्वामीजीले ल्याउनु भएको छ त्यसलाई मनवल्लकलाई भनेर अथवा सरलीकृत कुण्डलिनी योग भनेर हामी भनिराखेका छौँ। यो हामी राम्रोसित बुझौँ, सिकौँ र हामी कार्यान्वयनमा ल्याउँ। हामी सबै नै रूपान्तरित भएर त्यो सतत जागरुकतामा रहेर त्यो परमात्मा साक्षात्कार गर्न सकौँ। यतिमै मैले अन्त गर्न चाहेँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँ उपस्थित सबैजनालाई पुनः नमस्कार, धन्यवाद। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाय द डिभाइन। धन्यवाद। धन्यवाद डाक्टर साहब, राम्रो प्रस्तुतिको लागि। र यो साह्रै उपयोगी चिज रहेछ हाम्रो जीवनमा। यो आसक्ति वास्तवमा हामी धेरै पुरा गर्छौँ र सबै आसक्ति छोड्नुपर्छ भने डरले त्यसमा प्रयास पनि गर्दैन। तर डाक्टर साहबले जुन यसमा एउटा राम्रो दिनुभयो हाम्रो डाक्टर लक्ष्मण गुरुको भर्सन कि डिट्याचमेन्ट फ्रम द अनड्यू एट्याचमेन्ट र जुन एक्जाम्पल थियो बडा राम्रो थियो। मलाई लाग्छ कि हामी सबैले यो पार्टिकुलर उदाहरणले यो पार्टिकुलर तरिकाले सहयोग नै गर्नेछौँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, डाक्टर साहबलाई यो राम्रो प्रस्तुतिको लागि हामी सबैजना धन्यवाद दिउँ। डाक्टर रोजन घिमिरे, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन घिमिरेको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। साथीहरू, अब यसपछिको चरणमा जाउँ। अब यसमा हाम्रो डाक्टर नाथ विक्रम थापाजीको फोन आएको थियो। उहाँको चाहिँ यो वाइफाई आज डिस्टर्बेड रहेछ, उहाँ प्रस्तुत हुन सक्नु भएन। हामी नेक्स्ट चरणमा जाउँ। आजको अमृत वचन आकृतिजी, उहाँले प्रस्तुति गर्नुहुन्छ। आकृतिजी प्लिज। हजुर, नमस्ते सर, नमस्ते सबैजनालाई। रोजन सरको आजको
प्रवचन एकदमै राम्रो थियो। आजको थट्स फर द डे somehow मिल्न सक्छ तर स्योर त भएन, म सेयर गर्न जाँदैछु। सर मैले पढ्दैछु। I looked in temples, churches and mosques, but I found the divine within my heart. यो सिम्पली यो चाहिँ मानिसको हजुर पर भगवान कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि त्यहाँ हुनुहुन्छ। यो रामकृष्ण परमहंसले भन्नुहुन्छ जबसम्म मान्छेले भगवान त्यहाँ हुनुहुन्छ त्यहाँ जाउँ भनेर भन्छ तबसम्म भगवान भेटिएको हुनुहुन्न। जब मान्छेले भगवान यही हुनुहुन्छ भनेर थाहा पाउँछ त्यति बेला चाहिँ त्यो परमात्मालाई बुझेको ठहरिन्छ। अर्को ठाउँमा उहाँले के भन्नुभएको छ भने जाउँ बनारस जाउँ भनेर भन्छन् एकजनाले। यदि भगवान प्राप्तिको अथवा परमात्मा बोधको त्यति इच्छा एकदम प्रबल इच्छा छैन भने, त्यो लगाव छैन भने काशी जानुको अर्थ के भयो? र यदि भगवान प्रतिको त्यत्रो ठुलो इच्छा भइसकेको छ भने काशी नै किन जानु पर्यो? त्यो त यही छ हैन? त्यो भन्नुभएको छ। त्यही अर्थमा यो रुमी भनेको पनि फिलोसफिकल र अलिकति आध्यात्मिक लाइनमा पुरानो चिन्तक हुन्। त्यही भएर टेम्पल, मन्दिर, मस्जिद या चर्चहरुमा थुप्रो ठाउँमा मैले खोजेँ तर भगवान त मेरै भित्र हुनुहुँदो रहेछ भनेर उनले भन्नुको अर्थ के हो भने यो कहीँ अन्त छैन, यो सबै सर्वव्यापी भगवान हुनुहुन्छ। र त्यो सर्वव्यापी भगवानलाई खोज्नलाई कुनै एउटा पर्टिकुलर ठाउँमा पुग्नु पर्दैन। जबसम्म हामी कहीँ छ कि भनेर खोजिराखेका हुन्छौँ बाहिर भने त्यो हामीरो कुनै कारणले गर्दा हामीले त्यसलाई सही किसिमले बुझ्न नसकेको र त्यो समाजले बुझाउन नसकेको मात्रै ठहरिन्छ। यसको अर्थ अर्को यो होइन कि टेम्पलमा चाहिँ हुनुहुन्न। यदि यही हुनुहुन्छ भने त पक्कै त्यो मन्दिरमा पनि हुनुहुन्छ, यही हुनुहुन्छ भने पक्कै त्यो चर्चमा पनि हुनुहुन्छ, यही हुनुहुन्छ भने त्यो मस्कमा पनि हुनुहुन्छ। तर जब मान्छे त्यो जागृतिको अवस्थामा हुँदैन, त्यो जागरुक भइसकेको हुँदैन, उनले त्यहाँ छ कि भनेर खोज्न थाल्छ। तर जब उसले थाहा पाउँछ कि यो सबैतिर छ भने उसले थाहा पाउँछ ममा पनि छ, त्यो टेम्पलमा पनि छ, त्यो चर्चमा पनि छ, त्यो मस्कमा पनि छ, सबै ठाउँमा छ। हो त्यो पार्ट चाहिँ कहीँ लेखिएको छैन। त्यही भएर त्यो पार्ट पनि बुझ्न जरुरी छ। हामी कहिलेकाहीँ मै भित्र छ भनेर यो मन्दिर, मस्जिद र चर्चहरुलाई गाली गर्न थाल्छौँ। त्यो भनेको अर्को एक्सट्रिम उल्टो बाटो हो। सुरुमा हामी के भन्यौं भने खाली टेम्पल, चर्चेस र मस्कमा होला भनेर खोज्न थाल्यौं। जब भित्रै पायौं तबपछि त्यो मन्दिर, मस्जिद र उसको चाहिँ काम छैन भनेर बुझ्न थाल्छौँ। त्यो पनि गलत हो। त्यहाँ पनि त अवश्य होला। यदि मै भित्र छ भने त्यहाँ जो छन् त्यहाँ पनि त्यहाँ साधु सन्त होलान्, उनीहरु भित्र पनि त्यही परमात्मा छ। त्यहाँ जुन माटो मूर्ति, जुन भवन बनेको छ त्यो सबै पनि त त्यही परमात्माकै रूपान्तरणबाट ती सबै धुलो, इटा, माटो, सिमेन्ट सबै त त्यही नै हो। त्यो क्ले जुन छ त्यसमा जुन क्ले इमेज, त्यो क्ले इमेजमा पनि त्यही नै त परमात्मा बसिरहेको छ। र त्यत्रा मान्छेको भावना जुन यो भगवान हो भनेर त्यो मूर्तिमा बसिरहेको होला, त्यो भावना भनेको त बायोम्याग्नेटिजम हो, त्यो पनि त त्यही परमात्माकै अंश हो। भनेपछि जब मान्छेले अन्त कहीँ छैन मै भित्र छ भनेर बुझ्दछ, त्यसले के पनि बुझ्छ भने त्यो सबै ठाउँमा छ, सबै ठाउँमा छ, सर्वव्यापी हो, त्यो सबै ठाउँमा छ। त्यही भएर यो प्रारम्भिक मान्छेले के खोज्न थाल्छ, कहाँ छ, कसरी थाहा पाउने, कहाँ हुनुहुन्छ भगवान भनेर खोज्न थाल्छ। त्यो खोज्ने चक्करमा ऊ सबै ठाउँ पुगेर आउँछ। तर अन्त्यमा के बुझ्छ भने मेरो पात्रताले गर्दा मैले आफूमा नभेटेको रहेछु, मेरो पात्रता एकदम राम्रो भयो, म राम्रो पात्र बने, त्यसपछि मैले आफै भित्र नै त्यो परमात्मा साक्षात्कार गरेँ। यो अर्थमा के हुन्छ भने अरू ठाउँमा पनि त्यो पात्र सही होला र त्यो सही भएको अवस्थामा सबै ठाउँ त्यो परमात्मा बोध गर्ने अवस्था हुन्छ। र यो त मानव जुन जीवित प्राणीको हकमा, त्यो पनि मानवको हकमा मैले पात्रता रहेनछु भनेर भन्ने हुन्छ। जुन चीज हामी इनएनिमेट भनेर भन्छौँ जसबाट बनेको छ, ती त सधैँ नै
परमात्माका अंश हुन्, किनभने तिनीहरूको मनले चाहिँ म होइन कि भनेर कहिले पनि डाउटै गर्दैन, त्यो अवस्थै आएको छैन। त्यही भएर यो ढुङ्गा माटो प्रकृति वन जङ्गल यी सबै परमात्मा हुँदै हुन्। हामी चाहिँ मानवमा एकदम विशिष्ट खालको चेतना र मनको कारणले गर्दाखेरि हामी अरू चिजमा पनि लिप्त हुन्छौँ र हामी बिर्सिएका मात्रै हौँ हामीले परमात्मा होइनौँ कि भनेर। जब खोज्न थाल्छौँ हामीले आफैमा भेट्छौँ। मलाई लाग्छ त्यही नै यसको मेसेज हो र अन्त कहीँ खोज्नु पर्दैन, हामीमै छ र हामीमै भइसकेपछि हामी थाहा पाउँछौँ सबै ठाउँमा। हजुर हजुर, थ्याङ्क यू सो यति नै मच भने अरू सर। केही विचार गर्न चाहनुहुन्छ भने प्लिज। मलाई त छैन सर, जस्ट हाम्रो सरलाई केही एडिसनल इन्फर्मेसन सरले राख्दैछन् कि? एकदम ठिक छ र यो कम्प्लिट प्रस्तुति हो। डाक्टर साहबको एक्सप्लेनेसन पनि एकदम व्यवहारिक छ, यसमा हामीले थप्नु पर्ने केही छैन। सबभन्दा राम्रो के लाग्यो भने म भित्र छ अथवा डिभाइन यही छ भन्दाखेरि यो मन्दिर मस्जिद र यो चर्चहरूलाई पनि गाली गर्न भएन, त एक्सट्रिम हो। किनभने यदि म भित्र छन् भने त्यहाँ पनि छन्, विश्वासको कुरो हो। अब भक्तहरूले आफ्नो पर्टिकुलर ठाउँमा गएर मेरो भगवान यही छन् भन्ने पनि भयो, त्यो त विश्वासको कुरो भयो। अज्ञानीहरूले भन्छ किन जानु पर्यो, यहाँ पनि छन् त्यहाँ पनि छन्, कुरा त त्यही हो। दुवै ठिक छन्। त्यसैले कोही मन्दिर जाँदैछ भने हामीले अवहेलना पनि गर्नु हुँदैन, गाली गर्नु हुँदैन। किन जानु पर्यो मन्दिर चाहिँ मस्जिद चाहिँ कहीँ चर्चमा, के छ र त्यहाँ। यदि चाहिँ ज्ञानी मान्छेहरूले म जान्न बरु मलाई विश्वास छ कि भगवान यही छन् भने त्यसले पनि गाली गर्नु भएन कि तिमी नास्तिक भन्न थाल्यो क्या हो भनेर। दुवै आफ्नो ठाउँमा ठिक छन्। र यो बडा राम्रो प्रस्तुति थियो, बडा राम्रो यो विषय पनि उठ्यो आज। आकृति यसमा डाक्टर साहब मैले एउटा अरू थाहा, स्वामीजी वेदाद्री महर्षिले पनि यसलाई हटाउनु भयो, यसलाई फर्स्ट स्टेप मान्नु भएको छ नि। यो भक्तिको जुन हो सरेन्डरिङ र मूर्ति पूजा, यो पहिलो जुन 14-15 वर्षसम्मको उमेर चाहिँ मान्छेले मन्दिरमा अथवा भगवान प्रतिको आस्था या मूर्तिकै प्रति अथवा यो चाहिँ गर्न सकिन्छ। प्रारम्भिक चरण स्टेप 1 मान्नु भएको छ। अनि त्यसपछि हठयोग र यो जुन भक्तिलाई स्वामीजीले सुरुवाती चरणमा ठिक मान्नु भएको छ। जबसम्म त्यो मान्छे कुण्डलिनी योगको दीक्षा या ज्ञान योगको मार्गमा हिँड्न सक्ने अवस्था भइसकेको छैन, तबसम्म त्यो बाटो पनि त्यसलाई डिस्कार्ड गर्नुभएको, त्यसलाई ल्याडरको रूपमा सिडीको रूपमै राख्नु भएको छ। स्वामीजीले पनि एक ठाउँमा जुन प्रिन्सिपल्स जुन छ यो भक्ति योग, हठयोग अनि यो ज्ञान योग र राजयोगको कुरा गर्दाखेरि यसलाई इन सिक्वेन्स मान्नु भएको छ। त्यही भएर सबै नै एउटा स्टेजमा चरणको रूपमा त्यो युज हुन्छन्। स्वामीजी वेदाद्री महर्षिको फिलोसोफीमा चाहिँ सबै अटाएका छन्। त्यही भएर हजुरले भन्नुभयो जस्तै यो कसैलाई गाली गर्न मिलेन, जो जान्छ भने ठिक छ, उसलाई पनि हामी रेस्पेक्टफुल्ली नै हामी हेर्छौँ। कोही त्यहाँ जाँदैन भने पनि हामी त्यसलाई केही भन्दैनौँ। त्यो ज्ञानी प्राप्त, उसले आफै भित्र भगवान देखिराखेको छ। जो मन्दिरमा देखिरहेको छ लेट देम, कुनै बेला उनीहरूलाई पनि त्यो बाटोमा होलान्, प्रोसेसमा होलान् कि त्यो मन्दिरमा जे छ त्यो आफूमा पनि छ। त्यही भएर हामी सबैप्रति सद्व्यवहार हामीले जानिसक्यो, आफूभित्र जानिसकेपछि अरूलाई अवहेलना गर्न मिलेन, अथवा अरूप्रति सार्प हार्ड क्रिटिसाइज गर्न मिलेन। त्यति मात्रै। थ्याङ्क यू सर। धन्यवाद डाक्टर साहब, धन्यवाद आकृतिजी। साथीले यस्तो राम्रो विषय ल्याइदिनु भएकोमा हाम्रो आकृतिजीले धेरै धेरै धन्यवाद दिउँ। आकृतिजी बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। आकृतिजीको पुरै परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। साथीहरू अब आज टाइम पनि हुन लाग्यो। आजको यहाँहरूको अनुमति छ भने आजको दिन यही समाप्त गरौँ आजको सत्सङ्ग। अब अर्को हप्ता फेरि अर्को कुनै विषय लिएर फेरि प्रस्तुत हुने नै छौँ। यहाँको दिन शुभ होस्। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्ति कृपा हामी सबैमाथि सदैव रहिरहोस्। बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड।